राष्ट्रिय योजना आयोगले बुधबार भर्चुअल विधिबाट बहुआयामिक गरिबी सूचक प्रतिवेदन सार्वजनिक गरेको छ युएनडिपी र युनिसेफको प्राविधिक सहयोगमा सार्वजनिक प्रतिवेदन अनुसार नेपालमा बहुआयामिक गरिबीको रेखामुनि रहेका जनसङ्ख्यामा सुधार देखिएको छ सो प्रतिवेदनले हाल सत्र प्रतिशत मानिस गरिबीको रेखा मुनि रहेको देखाएको छ यसअघि सन् दुई हजार गरिएको सर्वेक्षण अनुसार अठाइस दशमलव छ प्रतिशत मानिस बहुआयामिक गरिबीको रेखा मुनि रहेका थिए आयोगको प्रतिवेदन अनुसार ग्रामीण भेगमा अठाइस प्रतिशत जनसङ्ख्या बहुआयामिक गरिबीको रेखा मुनि छन् भने सहरी क्षेत्रमा बाह्र दशमलव तीन प्रतिशत गरिबीको रेखा मुनि छन् यस्तो गरिबीको दर सबैभन्दा धेरै कर्णाली प्रदेशमा उनाचालिस दशमलव पाँच प्रतिशत र सुदूरपश्चिम प्रदेशमा पच्चिस दशमलव पाँच प्रतिशत जनसङ्ख्या बहुआयामिक गरिबीको देखिएको छ आवधिक योजनाले आर्थिक वर्ष दुई हजार असी एक्कासीसम्ममा बहुआयामिक गरिबी एघार दशमलव पाँच प्रतिशतमा झार्ने लक्ष्य राखेको छ गरिबी मापनको अवधारणा सन् दुई हजार दसमा अक्सफोर्ड पोभर्टी एन्ड ह्युमन डेभलपमेन्ट इनिसिएटिभ कार्यक्रमले प्रयोगमा ल्याएको हो यो अवधारणाले आयमा आधारित गरिबी बाहेकका अन्य पक्षहरूलाई गरिबी सूचकको रूपमा प्रयोग गर्ने गर्दछ बहुआयामिक गरिबी मापनको यो विधि अहिले विश्वका एक सय भन्दा बढी मुलुकहरूमा प्रयोगमा आएको छ बहुआयामिक गरिबी सूचकमा तीन आयामहरू रहेका छन् जसमा स्वास्थ्य शिक्षा र जीवनस्तर पर्दछन् यी तीन आयामलाई थप दस उप आयामहरूमा वर्गीकरण गरिएको छ जसमा स्वास्थ्यका दुई बाल मृत्यु दर र पोषण शिक्षाका दुई विद्यालय जाने अवधि र विद्यालयमा हाजिरी र जीवनस्तरका छ खाना पकाउन प्रयोग गरिने इन्धन शौचालय पानी बिजुली भुइँ सम्पत्ति उपआयामहरू रहेका छन् सन। नेपाल सन् दुई हजार बाइसभित्र कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा रूपान्तरण हुने लक्ष्यका साथ अगाडि बढिरहेको तथा दिगो विकासका लक्ष्य हासिल गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको सन्दर्भमा गरिबी न्यूनीकरणका लागि अझै थप र प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ यसको लागि सङ्घीय प्रादेशिक र स्थानीय तहका गरिबी न्यूनीकरण सम्बद्ध नीति कार्यक्रमहरू प्राथमिकताहरूका बीचमा थप सामजस्यता र समन्वयको आवश्यकता रहन्छ जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट